नमस्ते दर्शक महानुभावहरु, तपाईहरु अहिले हेर्दै हुनुहुन्छ सोल्टी टिभी र सोल्टी टिभीमा म पेशल उपस्थित भइसकेको छु र आज हामी एक यस्तो जोडीसँग कुराकानी गर्न गइरहेको छौ कि हजुरहरुलाई भरपूर मनोरञ्जन दिनु हुनेछ वहाँ जोडीहरुले र वहाँहरु हुनुहुन्छ नेपालकै चर्चित गायिका ताया हाङमा राय र वहाँका पति वरिष्ठ संगीतकार शब्दकार समाजसेवी तथा विश्व नेपाली साहित्यिक महासंघ दक्षिण कोरियाका अध्यक्ष चन्द्र लामा अनुराग उहाँहरूसँग आज हामी धेरै भन्दा धेरै रोमान्टिक कुराकानी गर्ने जमर्को गरिरहेका छौँ लौ लागौँ लाइभतर्फ अनि हजुरहरूको लकडाउनमा समय कसरी सदुपयोग भइरहेको छ त अहिले अब लकडाउनको सदुपयोग के भन्ने अब स्टे होम स्टे सेफ भनेर चाहिँ अब लकडाउनमा घरभित्र बस्ने खाना पकाउने खाने घरकै कामहरू यता वरिपरिको कामहरू गर्ने त्यस्तै अब गरिब भन्दा पनि अब अहिले यो यो अहिले जुन यो लकडाउनले गर्दाखेरि चाहिँ कति ठाउँ त अब त्यही लागि एकदम समस्या परिरहेको छ होइन त्यो ठाउँहरूमा चाहिँ अब हामीले जस अरूहरूसँग चाहिँ यो के भन्छ संयुक्त रूपमा चाहिँ अभियान चलाएर चाहिँ कोरियाबाट चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले के अरे पैसाहरू पठाउनु भएको थियो त्यसको चाहिँ अहिले भर्खरै हामीले राहत वितरण गरिरहेको छौँ 50 बोरा त्यस्तै त्यस्तै कामहरू नै भइरहेछ भनौँ न अरू कुरामा विभिन्न हजुरहरूको गाउँ ठाउँमा सहयोग गर्नुभएको रहेछ त्यसको लागि हामी सोल्टी टिभीको तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो वरिष्ठ सङ्गीतकार शब्दकार समाजसेवी तथा विश्व नेपाली साहित्यिक महासङ्घ दक्षिण कोरियाका अध्यक्ष पनि हुनु भइसकेका हाम्रा सर हुनुहुन्छ चन्द्र लामा अनुरागज्यू चन्द्र लामाज्यू हजुरको दुबई समय हुनुहुन्छ अहिले के गीत गाएरै समय बितिरहेको छ त दुईजनाको अब गीत गाउने भनेको त त्यति म एउटा गायक पनि होइन एउटा गीत लेख्दाखेरि गुनगुनाउने हो कहिलेकाहीँ सङ्गीत गर्दाखेरि कम्पोज गर्दा गुनगुनाउने मात्रै हो त्योभन्दा बाहेक भनेकै त्यही हो अघि नै मेरो धर्मपत्नी तायङ मराइले भन्नुभएको जस अहिले हामी भनेको चाहिँ एउटा पहिला सुरुमा हामीले आफ्नो व्यक्तिगत तर्फबाट चेपाङ बस्तीमा अहिलेको एउटा विकराल अवस्था छ आइरहेको छ अहिले यो सङ्कटकाल जस्तै भइरहेको छ नेपालमा लकडाउन बन्दाबन्दीको कारणले गर्दाखेरि धेरैजना नेपालीहरू चाहिँ एकदम भोकमरीको चाहिँ चपेटामा परिरहेको अवस्थामा हामीले चाहिँ चेपाङ बस्तीमा 40 बोरा हाम्रो आफ्नो व्यक्तिगत तर्फबाट राहतहरू चामल वितरण गरेका थियौँ त्यो सँगसँगै पछि एउटा धेरै ठाउँबाट अफर आएको कारणले गर्दाखेरि राहत स्वरूप सहयोगको लागि चाहिँ एउटा डिमान्ड भएको कारणले गर्दा हामी म चाहिँ एउटा कोरियामा एउटा कर्मथल बनाइसकेको कारणले गर्दा कोरियामा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले भनेर हाम्रै एउटा संयुक्त सहयोग गरेर सबैजना नेपाली दाजुभाइ दिदीहरूलाई चाहिँ भनेको कारणले गर्दा उहाँहरूकै सहयोग मार्फत आज हामीले अस्ति 10-1 हप्ता अगाडि पनि 40 घर परिवारलाई र आज 100 घर परिवारलाई र पहिला हामीले 40 घर परिवारलाई गर्दाखेरि 180 घर परिवारलाई चाहिँ हामीले राहत वितरण गर्यौँ ए लकडाउनको सदुपयोग लकडाउन भयो भन्दामा घरमै बस्ने घरमै थन्केर चाहिँ बसेनौँ कहिले सामाजिक काम कार्यहरू गर्दै कहिले टिकटक बनाउँदै रमाइलो गर्दै आफ्नो यसरी जीवन हजुर हाम्रो यस बहुमूल्य जडीले टिकटक भिडियो पनि बनाउने गर्नुभएको छ सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध गर्दछु कि उहाँहरूको टिकटक भिडियोमा पनि फलो गरिदिनुहोस् उहाँहरूले विभिन्न आफ्नो प्रस्तुतिहरू देखाउने गर्नुहुन्छ र मैले सुनेको छु हजुरहरू भर्खरै विवाह बन्धनमा बाँधिनु भएको छ कति त रोमान्टिक भइरहेको छ दिनहरू लकडाउनले गर्दा अब त्यति रमाइलो त होइन अब आफ्नो आफै सेफ हुनको लागि हामी घरभित्र बसिरहेका छौँ अब बिए भइसकेपछि यताउति घुम्नुपर्ने यता कति रमाइलो ठाउँहरूमा जानुपर्ने थियो तर हजुर अनि हाम्रो ताया हाङमा दिदीको अवस्था चाहिँ कस्तो छ त कत्तिको भेनालाई
कम गर्नुहुन्छ, कतिको किचकिच गर्नुहुन्छ, कतिको सताउनुहुन्छ हजुरले? यस्तो हो, अब किचकिच सताउनु भन्दा पनि अब एउटा श्रीमान श्रीमती भइसकेपछि एउटै ठाउँमा अब सँगै बस्नु पाउनु खुसी नै हुन्छ होइन. लकडाउनले मात्र होइन, अब लकडाउनको उसले गर्दाखेरि जे सँगै धेरै टाइमसम्म पनि बस्नु समय बिताउनु पाएको छ होइन, एउटा फ्यामिलीसँग. नत्र भने अब यो हिँड्नु नभइदिएको भएदेखि अब आफ्नै काममा हिँडिन्थ्यो, कता कता कुदिन्थ्यो, यसरी सँगै बस्नु पनि पाइँदैन थियो नि त. एउटा यो राम्रै पनि भएको छ, र अर्को कुरा अब बाहिर घुम्नु जाने भन्ने त अब पछि पनि छँदैछ होइन, अब त्यो पछि पनि छँदैछ. अब अहिले चाहिँ अब त्यही हो, दुःख पाएको, अब अहिले एकदम समस्या परेको हाम्रो नेपाली जति पनि हुनुहुन्छ यहाँ वरिपरि, अब टाढो त जानु सकिँदैन होइन, वरिपरि यता सहयोग गर्नु पाएको छौँ, त्यही आनन्द भएको छ. घरमै काम गर्ने, बस्ने, खाने परिवारसँग. अनि भेनाले चाहिँ यो लकडाउन भन्दा अघि हाम्रो दिदीलाई कतिको समय दिइरहनु भएको थियो, अहिले त लकडाउनले गर्दा धेरै नै समय दिइरहनु भएको छ, त्यो त हामी सबै विश्वमा बसोबास गर्ने जनमानसलाई थाहा नै छ. अहिले चाहिँ कस्तो छ अवस्था, पहिले कस्तो थियो? उस्तै हो, पहिला पनि जति नै माया गरेको थियो अहिले पनि उति नै माया गरिरहेको छ. समय भन्ने कुरा अब पहिला म विदेशमा हुँदाखेरि पनि समय नै त्यति, अब प्रत्यक्ष भेटघाट नभए पनि एउटा फोनबाट कुराकानी पनि भइन्थ्यो हुन्थ्यो पनि, र त्यस कोरियामा भेटघाट पनि हुन्थ्यो हाम्रो. लगायत अब लकडाउन हुनुभन्दा अगाडि पनि अब जहाँ जहाँ जे गरे पनि गीत रेकर्ड गर्दा होस्, सामाजिक कार्यमा होस्, कतै यता आफन्तकोमा जाँदा त्यही गाउँ जाँदा पनि सँगै हुन्थ्यो. हामी छुटिएको छैनौँ जे ठिकै छ. हजुर, मैले सुनेको छु दिदीको, हाम्रो दिदीको धेरै नै गीतहरू पनि हिट छन्, जस्तै कि आमा ती मेरो र मायाको गई राई भन्ने गीत निकै नै चर्चित गीतहरू रहेका छन्. आज हाम्रो दर्शकहरूले पनि सुन्नुहोस् हाम्रो दिदीको मिठो गीत. दिदी हजुर एउटा गीत गाएर हाम्रो दर्शक मान बाबालाई खुसी बनाइदिनुहोस्. हुन्छ, तर अब मेरो गीतहरू हिट भन्दा पनि अब त्यस्तो हिट पुरै हिटै त छैन, त्यो पनि अब जे जति जतिले पनि सुन्नुहुन्छ उहाँहरूले मन पराइदिनु हुन्छ है, त्यतिमै एकदमै खुसी लाग्छ. अनि अब कुन चाहिँ गाएर सुनाउ, तिमी मेरो भने नै सुनाउनु थोरै. बोलको गीत चाहिँ अब लक्ष्मी तामाङ बहिनीले लेख्नु भएको छ, सङ्गीतकार यहीँ हुनुहुन्छ, स्वयं उहाँ हुनुहुन्छ. अनि यसलाई एरेन्जमेन्ट चाहिँ हाम्रो देवेश राई भाइले गर्नुभएको थियो. हाम्रो भेनाले पनि थोरै साथ दिनुहुन्छ भन्ने मैले आशा लिएको थिएँ, दिदीले गीत गाउँदा भेनाले पनि साथ दिनु पर्यो है दिदीलाई. हजुर, यसमा चाहिँ हामी दुईजनाले नि मोडलिङ पनि थोरै, मोडलिङ भन्दा पनि अब लिपसिङ जस्तै गरेको छौँ होइन, गरेको छौँ. अब यसलाई युट्युब हाम्रै आफ्नो युट्युब च्यानल छ तायाहाङमा राई, यसमा जति पनि अहिले फेसबुक लाइभ हेरेर बसिरहनु भएछ सम्पूर्ण मेरो प्रिय मित्रहरू आफन्तजन जति पनि हुनुहुन्छ उहाँहरूलाई तायाहाङमा राईमा गएर प्लिज सब्सक्राइब, कमेन्ट, सेयर, लाइक गरिदिनु होला भन्न चाहन्छु यहाँ हाम्रो सोल्टी टिभी अनलाइन टिभी मार्फत पनि, र सोल्टी टिभी अनलाइन टिभीलाई पनि लाइक सब्सक्राइब सेयर गरिदिनु होला. सास रोकिन्छ थाहा छैन किन हुन्छ यस्तो मेरो नजर तिमी तिरै ठोकिन्छ हुन भने तिमीले बुझाउँदा किन लजाउँछु एकछिन मन मन्दिरमा सजाउँछु नदेख्दा मन मन्दिरमा सजाउँछु के यही हो त माया हो त माया के हो त माया के हो त माया.
दिदीको एकदमै राम्रो स्वर छ, उहाँ धेरै नै स्वरको धनी पनि हुनुहुन्छ। हाम्रो दर्शक महानुभावहरूले उहाँको अघि नै भनिसक्नु भएको छ दिदीले, उहाँहरूको युट्युब च्यानल छ ताया हाङमा राई, ताया हाङमा राईमा गएर पनि हजुरहरूले सब्सक्राइब सेयर लाइक र राम्रो राम्रो कमेन्ट गरिदिनुहुन्छ भन्ने मैले आशा लिएको छु। अनि हाम्रो भिनाजीले चाहिँ कतिवटा गीतहरूमा शब्द सङ्गीत दिइसक्नु भएको छ अहिलेसम्म? त्यो 250 जति अहिलेसम्मको चर्चित गीत चाहिँ कुन रहेको छ होला? चर्चित गीत भन्नाले त्यस्तो हामी त्यस्तै साह्रो अब नेपालमा भइदिएको भए चर्चित भइन्थ्यो होला, सायद मिडियाको नजरमा पनि परिन्थ्यो होला। एउटा परदेशी भूमि, एउटा कोरियामा एउटा काम गर्ने, एउटा सङ्गीत गर्ने, आफै चाहिँ आफ्नो मनभित्र रहेका एउटा घुम्सिएर रहेका प्रतिभाहरू एउटा बाहिर लिएर आएको मात्रै थिए होइन, त्यसो एउटा युट्युबहरूमा अलिअलि रेकर्ड गर्ने, त्यसरी हाम्रो त्यति साह्रैले चिनेको छैन। र जतिले चिन्नु भएको छ, जतिले गीतहरू हाम्रो गीतहरू मेरो शब्द सङ्गीतहरू सुन्नु भएको छ, उहाँहरूले सबैले धेरै नै मन पराउनु भएको छ। उहाँहरूलाई धेरै नमन गर्न चाहन्छु। हजुरहरूले कोरियाको भूमिमा गएर नेपाली सङ्गीतलाई माया गरिदिनु भएको छ, त्यही नै एकदमै ठुलो कुरा रहेको छ। त्यसको लागि म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी धेरै अब हामी हजुरहरूसँग केही रोमान्टिक क्षण बिताउने जमर्को गरेको छु नि त, म हजुरहरूलाई एउटा कार्य गर्छु हजुरहरू दुईजनालाई, किनकि हजुरहरू भर्खरै विवाह बन्धनमा बाँधिनु भएको थियो। हजुरहरूलाई म एउटा कार्य गर्नु भन्छु, त्यो तपाईँहरूले गर्नु नै पर्नेछ है त, यो लकडाउनमा थोरै रमाइलो गर्नु पर्यो है त। अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो भेनाले अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ हाम्रो भेनाले हाम्रो ताया हुनुलाई दिदीलाई चाहिँ प्रपोज गर्नु पर्यो क्या, प्रपोज गर्नु पर्यो। र दर्शकहरूले पनि सिक्नुहोस्, जो अहिले भर्खरै लभको चक्करमा हुनुहुन्छ उहाँहरूले पनि केही सिक्नुहोस्, कसरी माया गर्नु पर्दो रहेछ र आफ्नो जीवन सङ्गीनीलाई कसरी खुसी पार्नु पर्दो रहेछ भनेर उहाँहरूले जान्नुहोस् है। धन्यवाद, सुरु गर्नु है त। हजुर, हाम्रो भेनाले चाहिँ हाम्रो दिदीलाई जस्तै घुँडा टेकेर फुल दिए जस्तो गरेर प्रपोज गर्नुपर्ने हुन्छ है त। फुल चाहिँदैन, फुल दिए जस्तो गर्नु पर्यो है त, त्यही छेउमै छेउमै त्यतिकै गर्नुपर्छ है त। मेरो प्यारी जीवन सङ्गीनीलाई चाहिँ मेरो तर्फबाट मायाको चिनो कोरियाबाट ल्याइदिएको मायाको चिनो होइन, यो मोबाइल हो, यो मोबाइललाई सम्हालेर राख्नु होइन, यही अरू केही दिन नसके पनि कोरियाबाट मोबाइल ल्याइदिएको छु, र मोबाइलमा राम्रो राम्रो गीतहरू गाउने होइन। दिदीले भने जस्तै दिदीको चित्त बुझाइदिनु पर्यो भन्नाले, जब दिदीले चित्त बुझ्यो भन्नुहुन्न तबसम्म हामी हजुरलाई गराएको गराइ गर्नेछौँ है त। म हाँसिकन सिरियस भएर फिल्मी स्टाइलमा गर्नु पर्यो बिना सिरियसली ल हाम्रो भेना लगाउनु भयो जस्तो लाग्यो मलाई, हाम्रो भेना लगाउनु भयो जस्तो लाग्यो मलाई। अब हाम्रो दिदीले भेनालाई गरिदिनु, दिदीले भन्नुभयो अलिक सिरियस भएर भन्नुभयो, सिरियस हुँदा चाहिँ कस्तो देख्दो रहेछ त हामी पनि हेरौँ। ओहो, हाम्रो भेनालाई हाम्रो दिदीले प्रथम पटक प्रपोज गर्नुभएको थियो अरे, दिदीले कसरी गर्नुभएको रहेछ हामी पनि हामी यो विषयलाई यही टुङ्ग्याउँछौँ। अब म हजुरहरूको बारेमा केही अन्य कुरा जान्न चाहन्छु, हजुरहरूको फ्युचर योजना चाहिँ के छ त हामी पनि जान्न चाहन्छौँ। त्यही हो, अब गीत सङ्गीतमा लागेको छ होइन, गीत गाउने अब यता लेख्ने, कम्पोज गर्ने, गीत गाउने,
अब त्यस्तै छ फ्युचर योजना नि के भन्ने अब फ्युचर योजना भनेको अब हामीले चाहिँ भेटौँडामा रेकर्डिङ स्टुडियोहरू चाहिँ रहेनछ अब हाम्रो आफ्नै एउटा अलिकति त्यही आफ्नो पेसाभित्रै पर्ने कारणले गर्दा परेको कारणले गर्दाखेरि अब गीत गाउन रेकर्ड गर्न उता एरेन्ज गर्न काठमाडौँ धाइरहनु भन्दा होइन भेटौँडामा एउटा रेकर्डिङ स्टुडियो चाहिँ एउटा खोल्ने चाहिँ एउटा फ्युचर प्लानिङ छ तत्कालै खोल्नेछौँ हामी चाहिँ हजुरहरूलाई म धेरै धेरै शुभकामना पनि दिन चाहन्छु चाँडोभन्दा चाँडो हेटौँडामा पनि एउटा रेकर्डिङ स्टुडियो चाँडोभन्दा चाँडो खुलियोस् र अनि हाम्रो भेनालाई छोरा मनपर्छ कि छोरी सन्तानको दुई सन्तान ईश्वरको वरदान भने जस्तै अब छोरा छोरी दुईटा भयो भने राम्रो होइन तर छोरा छोरी भने जस्तो भेदभाव चाहिँ छैन अनि हाम्रो दिदीलाई चाहिँ के मनपर्छ छोरा मनपर्छ कि छोरी मनपर्छ के भन्ने मलाई अब छोरा पनि मनपर्छ छोरी पनि मनपर्छ छोरी क्युट एकदम एकदम के गरिदिनु मन लाग्छ छोरी भयो भने होइन छोरा भयो भने चाहिँ अब एकदम अब स्मार्ट तकडा हुन्छ नि ह्यान्डसम बनाएर हिँड्नु मन पराउँछ हैन सर पट्टि क्या हजुर त्यस्तो बनाउनु मन लाग्छ अब छोरा छोरी दुइटै मनपर्छ हजुर दुई सन्तान ईश्वरको वरदान भने चाहिँ हजुरहरूलाई दुई सन्तान नै छोरा छोरी नै मनपर्छ अनि हामीले चाहिँ कहिले भान्जा भान्जी हेर्न पाउँछौँ अब भान्जा भान्जी दिदी निकै नै लजाइरहनु भएको छ भन्नु पर्ने हुन्छ है हामीले भान्जा भान्जी कहिले देख्न पाउँछौँ साथमा हाम्रो भान्जा भान्जी पनि कहिले सङ्गीतकार शब्दकार गायक गायिका भएको देख्न पाउँछौँ हुन्छ अब त्यो पनि होला नि कुनै बेला फेरि पनि यस्तै इन्टरभ्यूमा भान्जा भान्जी लिएर राम्रोलाई दिनु अगाडि हजुर पक्कै पनि हजुरको छोरा छोरीसँग हाम्रो भान्जा भान्जीसँग पनि हामीले इन्टरभ्यू लिन पाऊँ यही हामी कामना गर्दछौँ सायद कस्तो गीत सङ्गीत हजुरहरूलाई मनपर्छ हाम्रो दिदीलाई कस्तो गीत सङ्गीत मनपर्छ र भेनालाई कस्तो गीत सङ्गीत मनपर्छ मलाई चाहिँ त्यही हो सेन्टी सङ प्रायः जस्तो म सबै किसिमको रोमान्टिक लभ सङ आइटम सबै सङहरू लेख्ने पनि गर्छु सङ्गीत पनि गर्छु पप सङ चाहिँ त्यति अर्जुन गरेको छैन होइन प्रायः गीत सङ्गीत भने चाहिँ एउटा हट टचिङ गीतहरू सबै मनपर्छ अनि हाम्रो दिदीलाई चाहिँ कस्तो गीत सङ्गीत मनपर्छ त दिदी मलाई पनि त्यही हो प्रायः जस्तो चाहिँ मलाई अब पहिलाबाटै नि अलिकति पुरानो कालजय गीतहरू बढी सुन्ने गरेको भएर अलिकति सेन्टिमेन्टल यस्तै गीतहरू नै मनपर्छ अनि अघि भर्खर हाम्रो दिदीले एउटा मिठो गीत गाउनु भएको थियो र मैले पनि दिदीको एउटा मिठो गीत सुनिसकेको छु आमा शीर्षक रहेको गीत छ एकचोटि त्यो आमा भन्ने गीत पनि गाएर हाम्रो दर्शकलाई पनि रुवाइदिनु होला म त अघि नै सुन्दा सुन्दै आँखाबाट आँसु बरबर आउन थालिसकेको थियो एकचोटि त्यो गीत हजुरले गुनगुनाइदिनु हुनेछ भन्ने मैले आशा लिएको छु ओके यो गीत पनि धेरै अब श्रोताहरूले मन पराइदिनु भएको थियो होइन यसलाई अब लिपसिङ भिडियो छ र पनि धेरै दर्शक श्रोताहरूले मन पराइदिनु भएको थियो अब यसको स्वयं अब शब्दकार वहीँ हुनुहुन्छ चन्द्रलामा अनि यसलाई चाहिँ अब जेन्स भोकलमा सागर संसार भाइले पनि गाइसक्नु भएको छ अनि लेडिजमा चाहिँ पछि गाएको हो म थोरै गाएर सुनाउँछु नि त है आज मलाई आमाको आज मलाई आमाको याद आयो तिनी तिमीलाई सुख दिन सकिन मैले कति कति नै तिमीलाई सुख दिन सकिन तिमीलाई सुख दिन सकिन मैले कति नै आमा एकदमै मिठो गीत गाइदिनु भएकोमा मेरो दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु यो गीत मैले भर्खर भर्खरै सुनेको थिएँ मलाई एकदमै मेरो यो गीतले मन छोयो अहिले कस्तो छ भने आमा नहुनेहरूलाई आमाको भ्यालु थाहा हुन्छ हामी आमा साथमा हुनेलाई कतिपयलाई आमाको भ्यालु थाहा हुँदैन कतिपयले घरमा झगडा गर्ने गर्छन् कतिपयले के भन्ने आमालाई हेप्ने गर्छन् त्यही छोराछोरीको कारणले गर्दा आमाहरू वृद्ध आश्रममा पनि जानु परेको छ र हजुरहरूलाई यो गीत पनि अब सबैजना
एकदम भावुक पनि हुनुभएको थियो यो गीत हाम्रो म पनि एकदमै भावुक भए भावुक पनि हुनुभएको थियो एकदम खुसी लाग्छ जति पनि अब हाम्रो मेरो ब्याट्री पनि लल्लो भएछ दर्शक श्रोताहरूले जति पनि मन पराइदिएर मिठो मिठो राम्रो राम्रो कमेन्टहरू गरिदिनु भएको छ उहाँहरूलाई फेरि पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु यहीँबाट अब आउने अब आगामी दिनहरूमा पनि फेरि अब अहिले लकडाउनले गर्दा फेरि सबैतिर अब यस्तो भइरहेछ होइन कामहरू गर्नुलाई एकदमै गाह्रो छ अब यो खुलेपछि अब आउने दिनहरूमा फेरि हामी नयाँ नयाँ गीतहरू फेरि पनि लिएर आउनेछौँ माया गरिदिनु होला सपोर्ट गरिदिनु होला भन्न चाहन्छौँ हामी दुईजनाकै तर्फबाट हजुर अनि फेरि एउटा प्रश्न गर्न मन लाग्यो कि हजुरहरूको जोडी यस गीत सङ्गीतले नै जोडाएको हो एकदमै यही गीत सङ्गीतबाट नै हो हामीलाई चाहिँ नजिक बनाएको भनौँ न भेटघाट भएको अनि यो लकडाउनको समय छ नेपालमा पनि कोरोना संक्रमितको संख्या बढ्दो क्रममा छ अनि लकडाउनमा नेपालीलाई के सन्देश दिन चाहनुहुन्छ यो बेला त्यो लकडाउनको बेलामा त्यही अब कोरोना अब विश्वव्यापी रूपमा चिनबाट जसरी चिनबाट एउटा चिनको वुहान प्रान्तबाट फैलिएर कोरिया हुँदै संसारभर अहिले फैलियो हुँदाहुँदै नेपालमा पनि एउटा आइसी नेपालमा आजसम्म 76 जना कोरोना प्रभावित भइसकेको छ त्यही भएर चाहिँ हामीले एउटा स्टे होम स्टे सेफ भएर चाहिँ घरभित्रै सुरक्षित भएर बसिदिनु हुन नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू आमा बुवा सम्पूर्णलाई चाहिँ एउटा हामी दुई गुरुङ सोल्टी भाइलाई विशेष अब उहाँले चाहिँ हामीलाई यसरी अब आएर बोलिदिनु पर्यो दुई शब्द भन्नुभएको कारणले गर्दा यसरी हामी ठ्याक्क आज त्यही राहत वितरण गरेर ठ्याक्क घरभित्र मात्र छिरेको थियौँ फोन आयो ठ्याक्क आज अलिकति थकित पनि भएकोले गर्दा अलिकति के पनि बोल्यो होला कता कता के मिस्टेक पनि भयो होला त्यसको लागि एकदमै धेरै सरी हजुर केही मिस्टेक भएको थिएन नि केही नै राम्रो बोल्नु भएको रहिरहोस् आगामी दिनमा हामीले भान्जी पनि चाँडै देख्न पाउँ भन्दै हजुरहरूलाई हाम्रो भाइ लाइभ मार्फत बिदा गर्न चाहन्छु धन्यवाद जति पनि हाम्रो लाइभ हेरेर बसिराख्नु भएको सम्पूर्ण फेसबुक मित्रहरू आफन्तजनहरू सम्पूर्णलाई यहीँबाट सेवा नमस्ते अनि धन्यवाद तपाईँहरूलाई आशा छ दर्शक महानुभावहरू हजुरहरूले आज यस रोमान्टिक जोडीसँगको रोमान्टिक कुराकानीहरू मन पराइदिनु हुनेछ र हाम्रो नेपालकै चर्चित गायिका हाम्री प्यारी दिदी तायाहुङमा राईको युट्युब च्यानललाई पनि सब्सक्राइब लाइक र सेयर अनि धेरैभन्दा धेरै कमेन्ट गरिदिनु हुनेछ र हाम्रो युट्युब च्यानल सोल्टी टिभीलाई पनि धेरै धेरै सब्सक्राइब लाइक र आजको यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर धेरै मानिसहरू सामुन्ने पुर्याइदिनु हुनेछ भन्ने आशा लिँदै म कार्यक्रम प्रस्तुता पेसल बिदा हुन चाहन्छु हस्त नमस्ते